नमस्कार, यो हो कार्यक्रम कर्पोरेट नेपाल। कर्पोरेट नेपाल.com द्वारा सञ्चालित यो कार्यक्रम हरेक हप्ता यसै समय र शनिबार बिहान 10:30 मा प्रसारण हुने गर्दछ। र आजको श्रृङ्खलामा हामी नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा पछिल्लो समयमा लिएको सहकारी क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी र बहस जोड्दैछौँ। मिश्रित अर्थव्यवस्थालाई अंगीकार गर्ने क्रममा दलहरूले संविधानमा नै सार्वजनिक, निजी र सहकारीको तीन खम्बे अर्थनीतिलाई स्वीकार गरेर अगाडि बढिरहेको परिप्रेक्ष्यमा सहकारीको पछिल्लो अवस्था, गतिविधि र सहकारीलाई नेपालको आर्थिक समृद्धिसँग कसरी जोडेर लैजान सकिन्छ भन्ने बहस उठिरहेको छ, चलिरहेको छ। र सहकारीलाई अर्थतन्त्रको खम्बा मान्ने कि नमान्ने भन्ने अर्को कोणको बहस पनि चलिरहेको छ। निजी क्षेत्र भनिरहेको छ कि सहकारीलाई निजी क्षेत्रकै एक अङ्गको रूपमा मानेर लैजानु पर्दछ भन्ने उसको भनाइ र बुझाइ आइरहेको सन्दर्भमा र पछिल्लो समयमा आएर यही सहकारी सम्बन्धी जुन ऐनको मसौदाको विषय बहसको विषय बनिरहेको छ, यिनै सन्दर्भमा आज केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सहकारी सङ्घका सञ्चालक एवं नेपाल बहुउद्देश्यीय केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। शनिबार यहाँहरूले सहकारी दिवस मनाउँदै हुनुहुन्छ। सबैभन्दा पहिले त यहाँलाई र सम्पूर्ण सहकारीमा आबद्ध सञ्चालक अथवा सहकारीमा आबद्ध सदस्यहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। र यो अहिलेको सहकारी दिवस चाहिँ कुन नाराका साथमा, कस्तो उत्साहका साथमा मनाउँदै हुनुहुन्छ? अब यो 94औं अन्तर्राष्ट्रिय सहकारी दिवस हामीले चाहिँ मनाउँदैछौँ, जुन यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घले यो प्रचलन सुरु गर्यो। हामीले नेपालमा चाहिँ हरेक वर्ष आफ्नै तरिकाबाट विभिन्न कार्यक्रम गरेर मनाउँदैछौँ कि यसपालिको हाम्रो शनिबार चाहिँ हामीले बिहान 9 बजेदेखि 7 बजेदेखि 9 बजेसम्म यो बनेपादेखि हाम्रो थानकोटसम्म सम्पूर्ण सहकारी कर्मीहरू चाहिँ हातेमालो गरेर जुन मानव साङ्लोको रूपमा सहकारीको प्ले कार्ड बोकेर अनि सहकारी बाजागाजाका साथ अनि सहकारी दिवस मनाउँदैछौँ भने दिउँसो हाम्रो चाहिँ 1 बजेदेखि 4 बजेसम्म चाहिँ राष्ट्रिय सहकारी सङ्घको सभा हलमा यो सहकारी सम्बन्धी एउटा हाम्रो अन्तर्क्रिया विचार गोष्ठी राखेका छौँ। र त्यसमा चाहिँ अहिलेको वर्तमान समयमा सहकारीको जुन भूमिका, राष्ट्रिय अर्थतन्त्र सहकारीको भूमिका भन्ने एउटा मूल नारा साथ हामीले चाहिँ यो हाम्रो कार्यक्रम मनाउँदैछौँ भव्य रूपमा। मनाउन थालेको 94औं होइन, यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ छ। हामीले मनाउन थालेको कति भयो? हामीले मनाउन थालेको पनि यो अहिले 10 वर्ष भयो। यो त्योभन्दा पहिला चाहिँ हामीले खासै त्यसलाई चाहिँ महत्त्वको साथ मनाएका थिएनौँ। अहिले चाहिँ यो आइसिएले अन्तर्राष्ट्रिय सहकारी जुन महासङ्घले चाहिँ हरेक देशलाई चाहिँ यो के दिवस चाहिँ भव्य साथ आफ्नो कार्यक्रम गरेर मनाउनु भन्ने जुन निर्देशन गरेको छ, त्यो अनुरूप चाहिँ हामीले हरेक वर्ष चाहिँ यसलाई चाहिँ मनाउने विभिन्न प्रकारबाट चाहिँ मनाउँदै आएका छौँ। सहकारीलाई अर्थतन्त्रको एक मजबुत खम्बाको रूपमा हेरिएको छ, बुझिएको छ, अथवा त्यो नहेर्ने नबुझ्नेहरू पनि छन्। तपाईँहरू चाहिँ कसरी बुझ्नु भएको छ? यो साँच्चै अर्थतन्त्रको एउटा खम्बा हो अथवा खम्बा हुनकै लागि सहकारी क्षेत्रले चाहिँ त्यसो भए के योगदान गर्यो त नेपालको अर्थतन्त्रमा भन्ने प्रश्न त सँगसँगै जोडिन्छ, उठ्छ। हो, सहकारीलाई अब राष्ट्रिय अर्थतन्त्रको एउटा खम्बाको रूपमा चाहिँ अहिले राज्यले स्वीकार गरेको छ। अन्तरिम संविधानले पनि त्यो कुरो स्वीकार गरेको थियो र अहिलेको जुन अहिले वर्तमान संविधानले पनि सार्वजनिक, सहकारी, सार्वजनिक र निजी क्षेत्र तीनटा कुरालाई चाहिँ अंगीकार गरेर राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने भन्ने कुराहरू जुन अगाडि बढाएको छ कि यो असाध्यै महत्त्वपूर्ण कुरा हो। अब राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउनको निमित्त सहकारी मार्फत राष्ट्रिय उत्पादन कसरी वृद्धि गर्ने, सहकारीमा लगानी कसरी वृद्धि गर्ने, सहकारी मार्फत चाहिँ रोजगारी कसरी वृद्धि गर्ने र सहकारी मार्फत विभिन्न सेक्टरको लगानीहरू कसरी अगाडि लैजाने, जस्तै कल कारखाना, ऊर्जा क्षेत्रमा, कृषि क्षेत्रमा सहकारी मार्फत चाहिँ उत्पादन प्रणालीलाई वृद्धि गरेर अबको केही वर्षमा 1 दशककै कुरा गरौँ कि 1 दशकभित्र चाहिँ जुन सरकारले भने जस्तै सहकारीले चाहिँ एउटा 3 खम्बाको रूप जुन भनेको छ सरकारले, एउटा खम्बा हो भन्ने कुरा चाहिँ स्थापित 10 वर्षभित्रमा
त्यो खालको विभिन्न सेक्टरमा सहकारीको उपस्थिति रह्यो, लगानी गर्यो अथवा त्यसको रिजल्ट दियो भने चाहिँ एउटा खम्बाको रूपमा स्थापित हुन्छ सहकारी भनेर बुझ्ने हो। अहिले त्यसो भए अहिले पनि हामी एकदमै एउटा खम्बाको रूपमा स्थापित भइसकेका छौँ। खास गरी निजी क्षेत्रको उसमा हाम्रो कार्यप्रकार तुलना गर्न नसकिएला अलिकति पछाडि छौँ। अहिलेको तथ्याङ्कले के भन्छ भन्दा राष्ट्रिय उत्पादन गृहस्थ उत्पादनको करिब 6% चाहिँ हाम्रो जुन योगदान छ भन्ने कुरा चाहिँ यो सरकारले पनि गरिरहेको छ। त्यस कारणले गर्दा यसलाई 6%लाई पनि हामीले नराम्रो मान्न सकिन्न कि हाम्रो लक्ष्य भनेको चाहिँ यसलाई करिब वृद्धि गरेर आगामी 10 वर्षभित्र यसको यो कन्ट्रिब्युसन चाहिँ हामीले 20% पुर्याउनुपर्छ भन्ने जुन एउटा उद्देश्य राखेका छौँ। त्यो अनुसार सहकारी क्षेत्रको लगानी वृद्धि गरेर यसलाई चाहिँ जुन संविधानमा तोके अनुसार सहकारी साथ चाहिँ यो काम चाहिँ गरेर देखाउँछ भन्ने। सहकारीको संख्या कति? 33,000 करिब 33,000 सहकारी सदस्यहरू कति? करिब 52 लाख पुगिसके। अब तपाईहरुले अब यत्रो धेरै सहकारीको संख्या छ, सदस्यहरूको यत्रो धेरै संख्या छ, यति रोजगारी पुग्यो अथवा यति कारोबार भयो हैन, त्यसको प्रतिफल उपलब्धि चाहिँ यति हामीले दियौं भनेर भन्ने त आइरहेको छ। तर त्यसको महसुस चाहिँ जनताले कति र कसरी गर्न पाएका छन् र त्यो उपलब्धि चाहिँ किन सार्वजनिक रूपमा बाहिर आउन सकिरहेको छ? समस्या यही छ। कस्तो छ भने सहकारीले हामीले गरेको कन्ट्रिब्युसन खास गरिकन राष्ट्रिय मिडियाहरूमा आउने गर्दैन र हाम्रा साना गल्ती र कमजोरीहरू चाहिँ त्यसले एकदम चाहिँ प्राथमिकता पाउँछ भने सहकारी क्षेत्रले गरेको जुन योगदान चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ नआउने कारणले गर्दाखेरि हामीले गरेका राम्रा कामहरू आइरहेका छैनन् कि अब खास गरिकन भन्ने भने न्यून वर्ग र मध्यम वर्गको जनताहरूलाई चाहिँ सहकारीले जुन योगदान पुर्याएको छ हैन, जुन खास गरिकन शहरी क्षेत्रमा नभइकन ग्रामीण क्षेत्रमा पनि हैन, तराईदेखि पहाड हिमाली क्षेत्रमा पनि यसको योगदान चाहिँ यति राम्रो छ कि अब यो विभिन्न जिल्लाको भ्रमणहरू गर्दा हामीले ती कुरा देख्छौँ। यसले चाहिँ समाजमा एउटा महिलालाई अनि युवाहरूलाई जुन सशक्तिकरणको कामहरू गरेको छ, त्यसपछि गएर चाहिँ यसले बचत गर्ने बानीको विकास गरेको छ, नेतृत्वको विकास गरेको छ, अनि साना व्यवसायहरू चाहिँ सञ्चालन गर्ने अभिप्रेत गरेको छ। यी कुराहरू चाहिँ कस्तो छ भने हामीले बाहिर ल्याउन सकेको कारणले गर्दाखेरि चाहिँ यसको भूमिका चाहिँ अलिकति गौण देखिएको छ। यहाँले भनेको कुरा ठिक हो। नेपाल जस्तो अल्प विकसित अथवा विकासोन्मुख राष्ट्रको लागि सहकारी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहन्छ भनेर नै राष्ट्रले पनि अथवा राज्यले पनि बजेटमा, नीति कार्यक्रममा अथवा संविधानमै यसलाई चाहिँ विशेष सम्बोधन गरेको पनि हामीले पाउँछौँ। तर सहकारी आफै त्यति सङ्गठित हुन सकिरहेको छैन अथवा यसको पारदर्शिताको प्रश्न बेला बेलामा उठ्ने गरेको छ। बदमासी बढी हुन्छ यहाँभित्र, अपारदर्शिता छ भन्ने पनि छ। ब्याङ्किङ क्षेत्रलाई तपाईहरुलाई जस्तो प्रश्न उठाउन सकिरहेका छैनन् अथवा चाहिरहेका छैनन् अथवा उठिरहेको छैन, त्यो ढङ्गले गर्दाखेरि सहकारी क्षेत्र आफूलाई सुधार भएर जानुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न? अब कस्तो छ भने यो सहकारी क्षेत्र संविधानमा नि भर्खरै लेखियो। अब यो राज्यको प्राथमिक क्षेत्रमा नपरेका कारणले गर्दाखेरिमा अलिकति यहाँले भने जस्तै यो अलिकति हेपाएको दृष्टिकोणले हेर्ने गरिएको छ। यसमा मुख्य कारण के हो भने अब हाम्रो करिब अहिले 4 वर्ष भयो सहकारी तथा गरीब कल्याण मन्त्रालय आएको, अनि त्यसपछि गएर सहकारी विभाग र 38 जिल्लामा डिभिजन सहकारी कार्यालयहरू जुन सञ्चालन छन्। अब खास गरिकन सहकारी क्षेत्रमा यसलाई व्यवस्थित र मर्यादित गर्नको लागि केही सानातिना कमी कमजोरी छन् नै, त्यसलाई अब हामीले चाहिँ सुधार गरेर लैजानुपर्छ भन्ने कुराहरूमा हामी लागिरहेका छौँ। त्यो अपारदर्शी छ भन्ने कुरा आउँदैन कि सहकारी भनेको सदस्यहरूको र सानातिना भित्री कमी कमजोरी रहे पनि खास गरेर यसलाई मर्यादित व्यवस्थित गराउनको लागि चाहिँ अब हामी लागिरहेका छौँ। र अर्को कुरा भनेको चाहिँ ब्याङ्किङ सेक्टर अलिकति मजबुत छ, बलियो छ, किनभने त्यो क्षेत्रको कानुन बलियो छ र अलिकति जनताले सेक्युर पनि महसुस गर्छन् र हाम्रो चाहिँ सहकारी मैत्री कानुन नहुनाले पनि यो क्षेत्रलाई अलिकति जनताले सेक्युर फिल गरेका छैन, सदस्यले सेक्युर फिल गरेका छैन कि यसलाई चाहिँ सहकारी मैत्री कानुन बनाएर अगाडि बढेपछि जहाँसम्म लाग्छ ती कुराहरू समाधान भएर अगाडि बढ्छ। केही सहकारी सञ्चालकहरूले जनताको अर्बौं रकम डुबाए अनि उनीहरूले आफ्नो व्यवसायमा त्यसलाई चाहिँ प्रयोग गरे। अहिले कोही कति जेलमा छन् होला, कति भागेका छन्, पलायन छन्, जनताको रकम डुबै छ। यो त यथार्थ हो सहकारी क्षेत्रको। हो, केही सहकारी संस्थाहरूमा त्यो किसिमको समस्या विगत 6 वर्षदेखि देखियो। यो समस्याहरू आउनु पनि मैले के भन्छु भन्दा खासै गरिकन सरकार नै दोषी छ। एउटा मान्छेले 13 वटा सहकारी सञ्चालन गर्ने, अरू एउटा मान्छेले 9 वटा सहकारी सञ्चालन गर्ने, नेपाल सरकारले
स्वीकृति दिने, एउटा सहकारीले 4 वर्ष 5 वर्षसम्म साधारण सभा नगर्ने, आफ्नो वार्षिक कार्यक्रम र हरहिसाब सार्वजनिक नगर्ने, त्यसलाई सरकारले प्रश्रय दिने। यी कारणले गर्दाखेरि चाहिँ सहकारीको मर्म जुन उद्देश्य सिद्धान्त विपरीत चाहिँ त्यो जनताको रकम सदस्यको रकमहरू चाहिँ विभिन्न क्षेत्रमा लगानी गर्ने, जस कारणले गर्दाखेरि त्यो सेक्युर भएन र त्यहाँ दुर्घटना भयो। खास गरिकन सरकारले चाहिँ यो कुराहरूलाई समयमै सम्बोधन गर्न सके त्यो हुने थिएन कि अब यसलाई चाहिँ अहिले विभिन्न उसमा चाहिँ हामी लागिरहेका छौँ, नेपाल सरकार पनि लागिरहेछ यो समस्या समाधान गर्नुपर्छ भनेर। ठुलो समस्या त होइन, सहकारी क्षेत्रमा यो करिब 5 खरबको वित्तीय कारोबार भएको यो क्षेत्रमा अहिले करिब 6 अरब हो। अहिले चाहिँ त्यो अलिकति पुँजीकृत भएर 10 अरबको चाहिँ नोक्सानी, जनताले पैसा फिर्ता पाएको छैन भन्ने जुन कुरा सहकारी क्षेत्रको भूमिका स्थानीय स्तरमा स्थानीय समुदायलाई नै परिचालन गरेर विकास निर्माणमा अगाडि बढ्नुपर्ने हो होइन? तपाईँहरू आफै ब्याङ्क बन्न खोज्या त होइन नि, ब्याङ्किङ कारोबार गर्न खोज्या त होइन नि? होइन, सहकारीले ब्याङ्किङ कारोबार त गरि नै हाल्छ। यो सदस्यहरू बीच लेने र दिने कुरा भइसकेपछि पैसा लेने दिने कुरा कम पुँजीको होइन। यो के छ भने अन्तर्राष्ट्रिय रूपमा हेर्दा पर्दा पनि यो सहकारी लाखको पनि हुन्छ, खरबको पनि हुन्छ। यो किनभने यो पुँजी निर्माण गर्ने हो। यो भोलि 100 रुपियाँबाट सुरु गरेर 25 जनाले त्यो भोलि 25 अरबको सहकारी पनि हुनसक्छ। सदस्यहरूले राख्ने, सदस्यहरूले झिक्ने, सदस्यहरूकै पैसा त्यहाँ रहने कारणले गर्दा सहकारी यति सीमाको हुनुपर्छ भनेर यो विश्वमा कहीँ पनि त्यस्तो छैन कि यो अलिकति हाम जनतालाई चाहिँ भ्रम, सहकारी ठुलो कारोबार गर्नु हुँदैन। यो ब्याङ्क भयो, यो चाहिँ यो के अरे त्यहाँ सेक्युर भएन, यो सानो रूपमा सानो स्केलमा एउटा टोलमा छिमेकमा बस्नुपर्छ भन्ने चाहिँ जुन एउटा सोच रहेको छ त्यो चारसम्म लाग्छ त नबुझेर हो। सञ्चालकहरू चाहिँ आफैले सहकारी कति राम्रोसँग बुझेका छन्? जस्तै ब्याङ्किङ क्षेत्रलाई नउठ्ने प्रश्नहरू तपाईँलाई उठिरहेको देखिन्छ। त्यो मात्रै होइन, त्यहाँ भित्रका कर्मचारीहरूले शिक्षा तालिमहरू, गुणस्तरीय तालिमहरू, पछिल्लो प्रविधिहरू प्रयोग गर्ने खालका तालिमहरू उनीहरूले लिएको छ कि छैन? ऋण लैजानेले लगेको लगेर तिर्नु पर्दैन जस्तो पनि देखिन्छ त्यहाँभित्रको हेर्दाखेरि। अब यस्तै रूपमा चाहिँ सहकारीहरू चल्दै जाने हो, चलाउँदै जाने हो। खास गरिकन के छ भने सहकारी शिक्षाको अभाव छ। हामीले यो कुरा चाहिँ सरकारलाई यो प्रारम्भिक स्कुल प्राइमेरी लेभलदेखि नै युनिभर्सिटी लेभलसम्म सहकारी शिक्षा चाहिँ राख्नुपर्छ भनेर सरकारसँग माग गरिरहेका छौँ कि अब सहकारी चलाउने सञ्चालकहरू, सहकारीमा आबद्ध हुने सदस्यहरू सबै नेपाली नागरिक सहकारी के हो भन्ने कुरा चाहिँ पहिला बुझ्न जरुरी छ। र यो विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर सहकारी शिक्षा मार्फत सबैलाई सूचित गराएर सहकारीको चाहिँ उद्देश्य मर्म भावना बुझाएर हामी अगाडि बढ्दैछौँ कि जुन सहकारीका सञ्चालकहरूले सबैले सहकारी बुझेका छौँ हामी भन्न सक्दैनौँ। अब यो भनेको सिक्ने सिकाइको प्रक्रिया छौँ। कतिले बुझेर चलाउनु भएको छ, कतिले यहाँले भने जस्तै नबुझिकन सहकारी सञ्चालन गर्नु भएको छ। त्यसलाई चाहिँ अब बुझाएर लैजाने कुरो चाहिँ यो हाम्रो सङ्घहरूको र सरकारको हो जस्तो मलाई लाग्दछ। हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि यो सहकारी ऐनको जुन कुरा चर्चा चलिरहेको छ नि यो विषयमा म केन्द्रित हुन्छु। एकैछिन ब्रेकपछि हामी आउनेछौँ। हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। एउटा विश्वसनीय नाम। 18 वर्षसम्म कुनै समस्या आएको छैन, अरू भएको भए बिग्रिसक्यो। उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ। चुनौतीका पहाडहरूमा छ आफ्नै चुन्दुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपीसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। हामी कर्पोरेट नेपालमा छौँ र आज नेपालमा सहकारी क्षेत्रको नेपालको अर्थतन्त्रमा सहकारी क्षेत्रको भूमिकाको विषयमा केन्द्रित रहेर हामी सन्दर्भ जोडिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ सहकारी सङ्घका सञ्चालक एवं नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। यो सहकारी ऐनको संशोधनको विषयमा तपाईँहरूले निकै विरोध गरिरहनु भएको छ, त्यसको खास कारण चाहिँ के हो? अब सहकारी ऐन 2048 अहिले जुन अहिले विद्यमान सञ्चालनमा छ त्यो चाहिँ आउँदाखेरिमा करिब 900 सहकारी संस्थाहरू नेपालमा सञ्चालनमा थिए। त्यही ऐन अन्तर्गत अहिले करिब 33,000 सहकारी संस्थाहरू सञ्चालनमा छन् र सहकारी क्षेत्रमा भएको विकाससँगै अब यसलाई चाहिँ व्यवस्थित र मर्यादित गर्नको लागि यो क्षेत्रलाई चाहिँ राम्रो गर्नको लागि अहिले ऐन चाहिँ नयाँ ऐन आवश्यकता हो, जुन हामीले नै माग गरेका कुराहरू हौँ। र खास गरिकन यसमा चाहिँ हाम्रो अहिले नेपाल सरकारसँग जुन सहकारिता गरीबी मन्त्रालयसँग चाहिँ यो ऐनको विषयमा ठुलै चाहिँ टकराव रहेको छ। किनभने यसमा चाहिँ अहिलेको सहकारिता गरीबी मन्त्रीजीले राष्ट्रिय सहकारी सङ्घले दिएका अन्य केन्द्रीय सहकारी सङ्घहरूले दिएका जुन सुझावहरूको व्यवस्था गरेर समग्र रूपमा चाहिँ सहकारी क्षेत्रलाई एकातिर संविधानले भनेको छ तीनों राष्ट्रिय अर्थतन्त्रको 3टा खम्बामा एउटा खम्बा सहकारी, त्यसको मर्म र भावना विपरीत सहकारीलाई कुण्ठित गर्ने गरिकन केही सहकारी संस्थाहरूले गरेको कमजोरीलाई चाहिँ देखाएर ऐन अगाडि बढाउनु भयो। हामीले खास गरिकन चाहिँ यस्तो किसिमको ऐन ल्याउनु हुँदैन भनेर नेपाल सरकारलाई सुझाव दिएको छौँ। र जस्तै यो राष्ट्रिय सहकारी सङ्घले तपाईँहरूले दिएको सुझाव अथवा अन्य सहकारी सङ्घ संस्थाहरूले दिएको के सुझाव थियो, कसरी आउँदैछ, तपाईँहरूले के चिज भइदियोस् त्यो ऐनमा भन्ने खोजिरहेको? हामीले सरकारले तयार पारेको मस्यौदामा कानुनी कुरामा जुन गल्ती गर्नेलाई सजायको कुरामा कुनै पनि कुरा हामीले चाहिँ यो बेठिक छ भनेनौँ। त्यो हामीले कसुरमा जस्तै अहिले राष्ट्र ब्याङ्कको ऐनले 5 वर्ष जेल भनेको छ भने हामीले 7 वर्षको राखेका छौँ, त्यसलाई हामीले ठिक छ भन्यौँ। गल्ती गर्नेले चाहिँ कानुनी कारबाही भोग्नुपर्छ, भोलि गएर सजाय भोग्नुपर्छ। हामीले भन्न खोजेका के हो भने सरकारलाई चाहिँ जस्तै अहिलेको मस्यौदामा नेपालमा विभिन्न प्रकृतिका चाहिँ सहकारी सञ्चालन छन्, बहुउद्देश्य कृषि, बचत ऋण, अनि त्यसपछि गएर चाहिँ के अरे तरकारी फलफुल लगायत यो विविध प्रकृतिका सहकारी अहिले चाहिँ 19वटा केन्द्रीय सङ्घहरू छन्। एउटा पोइन्टमा के छ भने यहाँलाई मैले भन्नुपर्दा मुख्य कारोबारको आधारमा त्यो संस्थाको 50% कारोबारको आधारमा नाम परिवर्तन गर्ने भनेको भोलि गएर चाहिँ बहुउद्देश्य सहकारीहरू अब यो ऐन जारी भएपछि नरहने भए, कृषि सहकारीहरू 10,000 भन्दा बढी कृषि सहकारीहरू छन्, कृषि सहकारी नरहने भयो भनेको सहकारीमा मुख्य कारोबार भनेको बचत ऋण हुन्छ। त्यसपछि गएर चाहिँ त्यो पुँजीको आधारमा अरू क्षेत्रमा सहकारीले उत्पादन क्षेत्रमा लगानी गर्ने हो। अब हामीले चाहिँ त्यो कुरा राख्नु हुँदैन। यो ऐन जारी भएपछि ती सम्पूर्ण कृषि सहकारी अनि 5,000 भन्दा बहुउद्देश्य सहकारी संस्थाहरू चाहिँ भोलि बचत ऋण सहकारीमा सीमित हुने भए। त्यस्तै गरिकन कार्यक्षेत्र भनेको संस्थाको क्षमताको आधारमा पुँजीको आधारमा संस्थाले गर्ने प्रकृतिको आधारमा कार्यक्षेत्र चाहिँ विस्तार गर्दै लैजाने एउटा ओडाबाट सुरु भएर भोलि त्यो सहकारी कार्यक्षेत्र देशभरि पनि हुनसक्छ उसले गर्ने कामको आधारमा। अहिलेको ऐनले चाहिँ तोकेको अवधिमा एउटा जिल्लामा सीमित गर्ने, सहकारी सञ्चालन शाखा कार्यालय बन्द गर्ने भनेको छ। त्यस्तै गरिकन सदस्यता प्राकृतिक व्यक्तिले मात्रै सदस्यता पाउने, सङ्घ संस्था कर्पोरेट संस्थाले सदस्यता नपाउने भनेको छ। यो भनेको के हो भने सहकारीलाई सङ्कुचित गर्ने। म कुनै पनि सहकारीको सदस्य छु भने भोलि मैले कुनै व्यवसाय सञ्चालन गरेपछि त्यो व्यवसाय सम्बन्धित निकायमा उद्योग अथवा कम्पनीमा दर्ता गर्नुपर्ने हुन्छ। त्यो भोलि गएर संस्था भयो अनि त्यसले चाहिँ भोलि गएर मेरो संस्थाले त्यहाँ मेम्बरसिप नपाउने भन्ने बित्तिकै सहकारी चाहिँ व्यवसाय नगर्ने, एउटा चाहिँ कुनै पनि काम नगर्ने, एउटा चाहिँ सडकमा हिँड्ने मान्छेले सञ्चालन गर्ने प्राकृतिक व्यक्ति भनेको व्यावसायिक मान्छे त्यसको सदस्य हुन नपाउने भन्ने बित्तिकै यसको क्षेत्र सङ्कुचन गर्ने। त्यस्तै गरिकन एउटा परिवारको एउटा मान्छे सहकारीमा सदस्य हुने, त्यसपछि गएर एउटा प्रकृतिको कुनै पनि व्यक्ति एउटा मात्रै सहकारीमा मेम्बर हुन पाउने, जुन लगायतका विविध कुराहरू छन्। अनि गएर लाभांश नपाउने एउटा गजबको कुरो के छ भने संरक्षित पुँजी फिर्ता कोषमा 40% रकम राख्ने अनि त्यो सदस्यले गरेको बचत कारोबारको आधारमा त्यसको चाहिँ प्रतिफल पाउने भनेको छ। यो कहीँ नभएको कुरो राख्यो कि सहकारी क्षेत्रमा भएको अरबौँ पुँजी लगानीको भोलि गएर सदस्यले लाभांश नपाउने। त्यस्तै गरिकन यो क्षेत्रलाई सेक्योर गराउनको लागि व्यवस्थित गराउनको लागि हामीले भनेको अब अन्य प्रचलित कानुनको कुराहरू जुन यहाँले भन्नुभयो
कर्जा असुलीमा समस्या छ, कालो सूचीको व्यवस्था, कर्जा असुलीमा अन्य ब्याङ्क वित्तीय संस्थाले अहिले जुन कानुनको प्रयोग गरेका छन् त्यो विद्यमान कानुन चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ। सहकारीलाई व्यवस्थित गर्न, यसलाई बलियो बनाउन भन्ने जुन हामीले माग गरेका छौँ कि यसलाई राम्रा हुने कुराहरू कुनै पनि राखिएन। होइन 48 को ऐनमा त्यस्तो के कुरा थियो होइन, जसले गर्दा ऐन आउनुपर्छ भनेर भन्ने, फेरि आउन लागेको ऐनमा फेरि यो भएन, फेरि ऐन संशोधन गर्नु पर्यो, बरु ऐन नै आउन नदिने जस्तो कुरा गर्ने। 48 को ऐन चाहिँ एकदम सहकारी मैत्री ऐन थियो कि त्यहाँ के कुरा थियो भने एउटा मात्रै नभएको कुरो कानुनी कारबाही कुराहरू त्यसमा थिएनन्। अहिले सहकारी ऐनमा चाहिँ त्यो एउटा परिच्छेद मात्रै थपेर भोलि गएर सहकारीमा गल्ती गर्ने त्यति राख्दै आइपुग्थ्यो। तर अहिले चाहिँ के भने समग्रमा सहकारीको ऐन 48 को ऐन भन्दा नि पछाडि गयो चाहिँ अहिलेको ऐन चाहिँ यो मस्यौदा चाहिँ। यसले चाहिँ जहाँसम्म लाग्छ सहकारी मैत्री ऐनको मस्यौदा गरेन मन्त्रालयले कि हाम्रो चाहिँ अहिले मुख्य कुरो भनेको तर सहकारी सञ्चालकहरूले सबैको पैसा उठाउने, आफूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ लगानी गर्ने, डुबाउने, जे गर्न पनि पाए हुन्छ भन्ने बनायो होइन। सहकारी सञ्चालक त्यो गरेका छैनन्, कसैले गल्ती गरेका हुन्। गल्ती भनेको ब्याङ्क वित्तीय क्षेत्र पनि गल्ती हुन्छ होइन, ब्याङ्क वित्तीय क्षेत्र डुब्छ, ब्याङ्क पनि डुब्छ, वित्तीय क्षेत्र संस्थाहरू पनि करिब अहिले 12 संस्थाहरू वित्तीय संस्थाहरू समस्या आएको छ। त्यो बन्द भएको ढोका स्थिति हामीले देखेका छौँ। वित्तीय कारोबार जुनसुकै क्षेत्रमा पनि समस्या आउँछ, तर सहकारी संस्थाका सञ्चालकले चाहिँ जे गर्ने पाउनुपर्छ भन्ने कुरा त हामीले माग गरेकै छैनौँ। त्यो प्रस्तावित ऐनको मस्यौदामा त्यस्ता कुराहरू कसैले गर्छ भने कानुनी कारबाही कुरा त राष्ट्रिय सहकारी सङ्घ र केन्द्रीय सहकारी सङ्घले त्यसलाई ओके गरेको छ, कारबाही गर्नुपर्छ भन्ने कुरोमा हामीले कुनै चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। त्यसो भए किन तपाईँले दिएको सुझावहरूलाई चाहिँ निमिट्यान्न पारिँदैछ? कसले चाहिँ तपाईँहरू सहकारी मैत्री ऐन बन्न दिइरहेको छैन? कसले रोकिरहेको छ? यो हामीलाई बुझाउन अचम्म लागिरहेको छ। असाध्यै समाजवादको व्याख्या गर्ने पुरानो कम्युनिस्ट नेता, परिपक्व नेता, करिब 80 वर्ष पुग्न लाग्नुभयो अहिलेका हाम्रो माननीय मन्त्रीज्यू कि हामी उहाँ कोबाट परिचालित हुनुहुन्छ भन्ने कुरा हामीले नै बुझ्न सकेनौँ। सहकारी मन्त्रालयका उच्च अधिकारीहरू कहाँबाट परिचालित हुनुहुन्छ भन्ने हामीले बुझ्न सकिरहेका छैनौँ कि हामीले दिएको सुझावमा एउटा शब्द पनि नथप्ने, यो हुँदैन भनेपछि अब मन्त्रीजीले त सहकारी बुझ्नै खोज्नु भएन। जहाँसम्म लाग्छ सचिवज्यू लगायत अन्य उच्च तह कर्मचारी त्यो कुरा बुझ्नुपर्ने थियो, त्यो नबुझिकन अगाडि बढाएकाले चाहिँ हामीलाई केही हदमा शङ्का लागेको छ कि पछाडिबाट कसैले कुनै चाहिँ भनेको यहाँको अध्यक्ष केशव बडालले भनिरहनुहुन्छ नि पटक पटक कि निजी क्षेत्र अथवा ब्याङ्किङ क्षेत्रले चाहिँ सहकारी मैत्री ऐन बन्न दिइरहेको छैन भनेर। हो त्यसो हो? हाम्रो अध्यक्षले विभिन्न कार्यक्रममा ती कुराहरू भन्नुहुन्छ, त्यसमा मेरो पनि सहमत छ कि सिधै मैले निजी क्षेत्र ब्याङ्क क्षेत्र नभन्दा पनि हुने थियो। तर के हो भने कसैको प्रभावमा मिनिस्ट्री मन्त्रालय परेर चाहिँ सहकारी मैत्री ऐन आउनलाई समस्या परेको छ। यदि होइन भने सबै चाहिँ हामी सहकारी अभियन्ताले दिएको सुझावलाई टसमस नगरी अगाडि बढ्नुको अर्थ के हो? हामीले चाहिँ यही कुरा चाहिँ अहिले मन्त्रालयलाई सोधिरहेका छौँ। सहकारी मन्त्री चाहिँ यहाँ पिलेरै ऐन ल्याउने पक्षमा जस्तो देखिन्छ। तपाईँहरू यो त्यस्तो ऐन आयो भने अब यो मान्य न स्वीकार्य नै हुँदैन भनेर भनिरहनु भएको छ। पेलेरै त्यो ऐन आयो भने के गर्नुहुन्छ? अब जहाँसम्म लाग्छ अब यो ऐन पेलेरै आउन गाह्रो छ। हामीले किन भन्दा मेजर राजनीतिक पार्टीका सबै अध्यक्षज्यूहरूलाई हामीले प्रधानमन्त्रीज्यू लगायत अहिले विधेयक समितिमा जुन ऐन बुझाइन्छ विधेयक समितिको जुन संयोजकज्यूलाई पनि हामीले कुरा राखेका छौँ र यो विधेयकै रूपमा चाहिँ अहिले पार्लियामेन्ट अगाडि बढ्नुपर्छ भनेर राखेका छौँ कि अब मेजर पार्टीहरू जुन कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य पार्टीहरू चाहिँ हामीले राष्ट्रिय सहकारी सङ्घले दिएको सुझावमा सकारात्मक हुनुहुन्छ र जबरजस्त तरिकाबाट मन्त्रीजीले भने थियो यो ऐन अगाडि बढ्न सक्दैन र आउँदैन पनि। त्यसो भए सिङ्गल मन्त्रीजी मात्रै हो यो ऐन अहिले जस्तो प्रस्तावित छ त्यस्तै ल्याउन चाहेको? सिङ्गल मन्त्रीजी मात्रै हो। उहाँले चाहिँ अब जसरी जोड गरिरहनु भएको छ कि यो ऐन अगाडि ल्याउनु पर्यो, यदि ल्याउनु राजीनामा दिन्छु, कुर्ती नै छोडिदिन्छु भनेर बेला बेलामा उहाँले प्रधानमन्त्रीलाई धम्काउनुहुन्छ, विभिन्न कार्यक्रममा अभिव्यक्ति दिनुहुन्छ। अनि जहाँसम्म लाग्छ अब उहाँको चाहिँ अहिलेको पार्लियामेन्टमा अब हैसियत कति हो, कहाँ 2-3 सिट जति भएको लाग्छ, तर उहाँले चाहिँ 2/3 नै आफ्नो भयो जस्तो गरेर चाहिँ म जसरी ल्याएर छाड्छु भन्नुभएको छ। त्यो सुन्दा चाहिँ हामीलाई पनि अलिकति अनौठो लागिरहेको छ। खैर यो हेरौँला के हुन्छ होइन। अब बजेटमा एकछिन केन्द्रित हो नि त। यो बजेटले सहकारी क्षेत्रलाई कसरी सम्बोधन गरेको छ? बजेटले अब स्पेसल्ली सहकारी भनेर अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि जहाँ पनि सहकारी मार्फत भनेर केही ठाउँ कुराहरू कोड गरेको पाइयो। स्पेसल कार्यक्रम सहकारीलाई चाहिँ
यो परियोजना यो प्रोजेक्ट सञ्चालनको लागि सहकारी मार्फत जाने भनेर यति करोड यति अरब भनेर उहाँले चाहिँ जुन एउटा बजेट विनियोजन गर्नु भएन कि अब भाषणमा शब्दमा भए पनि बजेट चाहिँ सहकारी मैत्री आएन भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तर यो भुलाकी राजमार्ग मध्य पहाडी लोकमार्ग आसपासमा चाहिँ वनलाई चाहिँ कृषिजन्य बनाउने त्यसमा चाहिँ सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ। यो रेशम खेतीहरू गर्ने बाख्रा पालन गर्ने त्यसपछि भेडा पालन गर्ने सहकारीसँग मिलेर बङ्गुर पालन गर्ने कुखुरा पालन गर्नेहरू सबै आएका छन्। कृषि क्षेत्रमा अलि बढी सहकारीलाई प्रयोग गरेर लैजान सकिन्छ कि भन्ने देखिन्छ हो बजेट त्यस्तो देखिन्छ। तर स्पेसल यो ठाउँमा यो गर्ने यो ठाउँमा यो परियोजना सञ्चालन गर्ने त्यसको लागि यति अरब भनेर चाहिँ मन्त्रीजीले अलिकति किटानी साथ अगाडि बढ्दै गए सजिलो हुन्थ्यो। अब सहकारी अब कार्यक्रमिक हिसाबले आउला कार्यक्रमिक हिसाबले ल्याउनलाई अब हामी प्रयास गर्छौँ। तर उहाँले त्यति बेला नै त्यो फिक्स गरिदिएको भए चाहिँ हामीलाई एकदम सजिलो हुन्थ्यो। त्यो नहुनाले अब अलिकति चाहिँ हामीले राष्ट्रिय सहकारी सङ्घ र केन्द्रीय सहकारी सङ्घले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अर्को एउटा यो सहकारी क्षेत्रको विकासका लागि त्यही ऐन संशोधन विधेयक संसदमा पेश गरिनेछ बजेटले भनेको शब्द र यसको अनुगमनको लागि छुट्टै संस्थागत संरचना बनाइनेछ भनेर भनिएको छ, त्यो स्वीकार्य छ? यसको के अरे छुट्टै संस्थागत संरचनाको आवश्यक नै छैन। हामीले के भनिरहेको छौँ भन्दा मन्त्रालयले चाहिँ सहकारिता ग्रामीण मन्त्रालयले चाहिँ अब सहकारी विभागलाई चाहिँ अलिकति सशक्त बनाउनु पर्यो। 75 जिल्लामा नै हाम्रो चाहिँ डिभिजन सहकारी कार्यालयहरू हुनु पर्यो र वित्तीय क्षेत्रका कृषि क्षेत्रका होइन फाइनेन्सका एक्सपर्टहरू चाहिँ विभागमा हुनु पर्यो। निरीक्षण विभाग भनेर चाहिँ महाशाखा भनेर छुट्टै चाहिँ एउटा विज्ञहरूको चाहिँ के अरे एउटा चाहिँ महाशाखा रहनु पर्यो र डिभिजन पनि त्यो किसिमको संरचना बन्नु पर्यो। अनि त्यसपछि गएर केन्द्रीय सङ्घहरू जिल्ला सङ्घ र राष्ट्रिय सहकारी महासङ्घलाई पनि व्यावसायिक बनाउनु पर्यो। सरकारले बजेट विनियोजन गरेर अगाडि बढेका खण्डमा छुट्टै चाहिँ एउटा इकाइ चाहिन्छ जस्तो हामीलाई लाग्दैन, त्यो जरुरी पनि छैन। अन्त्यमा तपाईँ संलग्न रहेको लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाको स्थिति चाहिँ के छ, यसले के गरिरहेको छ? अब म संलग्न रहेको लालीगुराँस बहुउद्देश्य सहकारी संस्था अहिले 17औं वर्षमा सञ्चालित छ र अहिले नेपालको सबैभन्दा ठुलो सहकारी। हामी अहिले करिब 5 अरबको वित्तीय कारोबार गर्छौँ। यसले बहुउद्देश्य सहकारी प्रकृतिको कारणले पनि हामीले ऊर्जा क्षेत्रमा 3 मेगावाटको भैरवकुण्ड हाइड्रो पावर जुन तातो पानी नजिकै लार्चामा सञ्चालन गरेका छौँ। त्यो अरू साथीहरूको पनि पार्टनरसिप छ। त्यस्तै गरिकन हामीले नेपालकै ठुलो कृषि परियोजना करिब 1000 गाईको जुन गाई पालन चाहिँ चितवनमा सुरु गरेका छौँ। अहिले हाम्रो करिब 400 गाई पुगेको छ कि नेपालको त्यो नमुना र मेगा प्रोजेक्ट हो। त्यस्तै गरिकन हामीले शिक्षा क्षेत्रमा पनि आफ्नो स्कुल कलेज सञ्चालन गरेका छौँ। स्वास्थ्य क्षेत्रमा अस्पताल सञ्चालन गरेका छौँ कि लालीगुराँसले नेपालको सहकारी अभियानमा सहकारी क्षेत्रमा चाहिँ जुन एउटा नमुनायोग्य कामहरू अगाडि बढाएको छ त्यसले अरू सहकारीलाई नै प्रेरणा मिलेको जस्तो हामीलाई लागेको छ। भविष्यमा चाहिँ हामीले अझ चाहिँ राम्रो तरिकाबाट अगाडि बढ्ने र नेपालको सहकारी अभियानलाई नेतृत्व दिने उद्देश्य साथ हामीहरू अगाडि बढिरहेका छौँ। हस्, यहाँलाई यहाँको यो सहकारीलाई पनि शुभकामना छ र समग्र सहकारीहरू एकबद्ध भएर देशको अर्थतन्त्रको विकासमा एउटा 3 खम्बे अर्थनीति जुन अङ्गीकार गरेर अगाडि बढिएको छ एउटा सशक्त मेरुदण्डको रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्न सफल हुनुहोस्। यो 94औं सहकारी दिवसको उपलक्ष्यमा फेरि पनि कर्पोरेट नेपाल परिवार हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। समय र संवादको लागि हार्दिक धन्यवाद। यहाँले महत्त्वपूर्ण जुन मिडियामा चाहिँ मलाई यो सहकारी सम्बन्धी केही कुराहरू राख्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ म यो तपाईँ लगायत यो के अरे टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम कर्पोरेट नेपाल यही सकिन्छ। अर्को साता विकास र समृद्धिको अर्को विषय र अर्को एकजना व्यक्तित्वसँग यस्तै बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कर्पोरेट नेपाल युनिट सहित म सञ्चालक सुनिल पनि बिदा चाहन्छु। नमस्कार।